नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास इलेभेनको इकोनोमिक्सको न्यू क्लासिकल पिरियड, हाम्रो टपिक रहेको छ न्यू क्लासिकल पिरियड। अब न्यू क्लासिकल पिरियड भनेको चाहिँ कस्तो खालको समय हो, कस्तो खालको पिरियड हो, कसले डेभलप गरेको हो, होइन, कसले ओरिजिनेट गरेको हो भनेर चाहिँ हामी अब यो टपिकमा पढ्न गइरहेको छौँ। आजको क्लासमा चाहिँ हाम्रो टपिक रहेको छ न्यू क्लासिकल पिरियड। अब योभन्दा अघिल्ला भिडियोमा चाहिँ हामीले के कुरा गरेका थियौँ त भन्दा एडम स्मिथका कुराहरू गरेका थियौँ, होइन, वेल्थ डिफिनेसनको कुराहरू गरेका थियौँ। अब हामी यसमा के कुरा गर्छौँ त भन्दा वेलफेयर डिफिनेसनको कुराहरू गर्छौँ। वेलफेयर डिफिनेसन ल, अब सुरुमा हामी न्यू क्लासिकल पिरियड चाहिँ कसले डेभलप गरेको हो, वेलफेयरको डिफिनेसन चाहिँ कसले दिएको हो भनेर हेर्छौँ है त। डेभलप एन्ड ओरिजिनेटेड बाई अल्फर्ड मार्सल। कसले डेभलप गरेको हो त भन्दा अल्फर्ड मार्सलले चाहिँ डेभलप गरेको हो। अल्फर्ड मार्सल पब्लिस बुक प्रिन्सिपल अफ इकोनोमिक्स इन 1890, होइन। अल्फर्ड मार्सलले चाहिँ के बुक पब्लिस गर्नुभयो, यो प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने बुक चाहिँ पब्लिस गर्नुभयो। कहिले पब्लिस गर्नुभयो त 1890 पब्लिस गर्नुभयो, जसमा चाहिँ उहाँले वेलफेयरको डिफिनेसन दिनुभएको छ, होइन, वाट इज वेलफेयर भनेर वेलफेयरको डिफिनेसन चाहिँ दिनुभएको छ। अब उहाँको अनुसार चाहिँ इकोनोमिक चाहिँ कसरी डिफाइन गरिएको छ त, होइन, इकोनोमिक्सलाई चाहिँ कस्तो डेफिनेसन दिइएको छ भनेर अब हामी हेर्छौँ। एकर्डिङ टु अल्फर्ड मार्सल, इकोनोमिक इज स्टडी अफ अर्डिनरी म्यान, होइन। इकोनोमिक चाहिँ के हो त, एउटा अर्डिनरी म्यानको चाहिँ एउटा स्टडी हो, होइन। जस्तै अर्डिनरी म्यान भनेको चाहिँ जस्तै सोसाइटीमा बस्ने पिपलहरूको चाहिँ एउटा स्टडी, होइन, एउटा इकोनोमिक एक्टिभिटिजको चाहिँ रिसर्च गर्ने कामलाई चाहिँ हामीले एक्टिभिटिजलाई चाहिँ के भन्दा रहेछौँ त, अल्फर्ड मार्सलको अनुसार चाहिँ इकोनोमिक्स भनेर भन्दा रहेछौँ। अब एकर्डिङ टु अल्फर्ड मार्सल, अल्फर्ड मार्सलले चाहिँ के भन्नु, दुईवटा कुरा गर्नुभएको छ, होइन, टु एस्पेक्ट्स। अल्फर्ड मार्सलले चाहिँ दुईवटा कुरा गर्नुभएको छ, के गर्नुभएको छ त भन्दा इकोनोमिक्स चाहिँ एउटा स्टडी अफ वेल्थ हो, होइन, सम्पत्तिको एउटा स्टडी गर्ने, र अर्को चाहिँ के हो त भन्दा स्टडी अफ म्यान, स्टडी अफ म्यान, मानिसको र सम्पत्तिको स्टडी गर्ने दुईवटा एस्पेक्ट्सलाई चाहिँ उहाँले डिफाइन गर्नुभएको छ। ल, वेलफेयर डिफिनेसनका कुराहरू पनि हामीले गऱ्यौँ, होइन, न्यू क्लासिकल पिरियड अनुसार अल्फर्ड मार्सलले चाहिँ के कस्ता कुराहरू गर्नुभएको रहेछ भनेर हामी कुराहरू सक्यौँ। त्यसपछि अब हामी जान्छौँ फिचर्स अफ वेलफेयर डिफिनेसन। अब वेलफेयर डिफिनेसनका फिचर्सहरू चाहिँ के हुन् त, होइन, यसका विशेषताहरू चाहिँ के हुन् त भनेर हामी हेर्छौँ। सुरुमा हाम्रो के छ त, स्टडी अफ अर्डिनरी म्यान, होइन, कुनै एउटा सोसाइटीमा बस्ने साधारण मान्छेहरू, होइन, जस्तै अब धेरै धनी मान्छेलाई पनि फोकस नगरिकन सबै मान्छेलाई चाहिँ एउटा इक्वेल बिहेभियर, इक्वेल समानतापूर्वक चाहिँ स्टडी गर्ने, होइन, सबै सोसाइटीमा बस्ने सबै ह्युमन बिहेभियरहरू चाहिँ स्टडी गर्ने, जो चाहिँ अब धनी पनि हुनसके, गरिब पनि हुनसके, होइन, यस्तो कुराहरू चाहिँ हाम्रो छ। त्यसपछि अब हाम्रो अर्को के छ त भन्दा इकोनोमिक्स इज नट अ युजलेस स्टडी अफ वेल्थ, स्टडी अफ वेल्थ। अब इकोनोमिक्स चाहिँ एउटा के हो त भन्दा सम्पत्तिको मात्रै स्टडी गर्ने युजलेस कुराहरू चाहिँ होइन, होइन, यसले चाहिँ कसलाई पनि स्टडी गर्छ त, कस्तो एक्टिभिटिजहरूलाई पनि स्टडी गर्छ त भन्दा ह्युमन एक्टिभिटिजहरूलाई पनि स्टडी गर्छ। ह्युमन वेलफेयरहरू प्रमोट गर्ने यस्तो कुराहरू चाहिँ हाम्रो वेलफेयर डिफिनेसनका विशेषताहरू छन्। अर्को हाम्रो के छ त भन्दा इकोनोमिक्स इज अ सोसियल साइन्स,
इकोनोमिक्स चाहिँ एउटा के हो त भन्दा सामाजिक विज्ञान हो होइन। जस्तै हामीले माथि अर्डिनरी म्यानको कुरा गर्दाखेरि साधारण मान्छेहरू चाहिँ एउटा सोसाइटीमा बस्छन् होइन, उनीहरूको सोसाइटीमा बस्ने एक्टिभिटिजहरूलाई स्टडी गर्ने, उनीहरूको बिहेभियरहरूलाई स्टडी गर्ने कुराहरू चाहिँ हामीले माथि गरेका थियौँ। अब इकोनोमिक्स चाहिँ एउटा सामाजिक विज्ञान पनि हो, जस्तै सोसाइटीका सबै कामहरूलाई चाहिँ स्टडी गर्ने, रिसर्च गर्ने होइन। जस्तै पिपुल अब मानिसहरू चाहिँ एउटा सोसाइटीमा मिलेर बस्न थालिसकेपछि उनीहरूले के गर्छन् त भन्दा इन्टरेक्ट गर्छन् होइन। दुईजना दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर चाहिँ गफहरू गर्ने, त्यसपछि अब सोसाइटीमा अब इस्टाब्लिस भएका फर्म्स, अर्गनाइजेसन्सहरू होइन, फ्याक्ट्रिजहरू, सप, यस्तो कुराहरू डेभलप भइसकेपछि त्यसका प्रब्लम्सहरूको आइडेन्टिफाई गरिदिने होइन, स्टडी गरिदिने एउटा माध्यमलाई हामीले सोसियल साइन्स भनेर भन्छौँ। र अब अल्फ्रेड मार्सलले वेलफेयर डिफिनेसनको विशेषतामा नि इकोनोमिक्सलाई चाहिँ एउटा सामाजिक विज्ञानको रूपमा चाहिँ लिनुभएको छ। ल त्यसपछि अब हाम्रो अर्को के छ त भन्दा स्टडी अफ मेटेरियल वेलफेयर, मेटेरियल वेलफेयर। अब इको एकर्डिङ टु मार्सल होइन, अब स्टडी अफ मेटेरियल वेलफेयरमा चाहिँ के भनिन्छ त भन्दा इकोनोमिक्सले चाहिँ के मात्र स्टडी गर्छ त भन्दा मेटेरियल रिक्विसाइट्स, मेटेरियल वेलफेयरको मात्रै कुरा गर्ने होइन, मेटेरियल्स मेटेरियलिस्ट कुराहरू मात्रै गर्ने। कुनै पनि कामहरू गर्दाखेरि कुनै पनि गुड्स होइन सामानहरू उत्पादन गर्दा त्यसलाई बनाउँदाखेरि गर्ने एक्टिभिटिजहरूलाई चाहिँ स्टडी गर्ने कुराहरू चाहिँ हाम्रो स्टडी अफ मेटेरियल वेलफेयरमा आउँछ। ल हाम्रो फिचर्स अफ वेलफेयर डिफिनेसनको कुराहरू पनि हामीले सकेका छौँ होइन। त्यसपछि अब हामी जान्छौँ क्रिटिसिजम्समा, क्रिटिसिजम्स अफ वेलफेयर डिफिनेसन होइन, जसलाई चाहिँ हामीले जसलाई चाहिँ कसले आलोचना गर्नु, क्रिटिसिजमलाई चाहिँ के भनिन्छ त आलोचना भनिन्छ होइन, जसलाई चाहिँ कसले आलोचना गर्नुभएको छ त भन्दा लियोनेल रबिन्स भन्ने अर्थविज्ञानले चाहिँ अल्फ्रेड मार्सलको यो विशेषताहरूलाई चाहिँ आलोचना गर्नुभएको छ होइन, कुरा त्यो कुराहरू चाहिँ काट्नुभएको छ। जस्तै लियोनेल रबिन्सले पब्लिस गरेको बुक होइन, एन एसे अफ द नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक्स, उहाँले पब्लिक गर्नुभएको यो बुक चाहिँ कहिले पब्लिक गर्नुभएको त इन 1932 1932 यो बुक पब्लिस गरिसकेपछि उहाँले चाहिँ अल्फ्रेड मार्सलको चाहिँ क्यारेक्टरिस्टिक्स अफ वेलफेयर डिफिनेसनको चाहिँ आलोचनाहरू गर्नुभएको छ। अब कस्ता आलोचनाहरू गर्नुभएको छ भनेर अब हामी हेर्छौँ। नम्बर वानमा चाहिँ हाम्रो के छ त भन्दा न्यारो डाउन स्कोप अफ इकोनोमिक्स। अब लियोनेल रबिन्सको अनुसार चाहिँ होइन, मेटेरियल्स भन्ने वर्डले चाहिँ एउटा गलत मिनिङ दिएको होइन, इकोनोमिक्सलाई चाहिँ गलत वर्णन गरेको भनेर चाहिँ उनले चाहिँ एउटा आलोचना गर्नुभएको छ। कसले गर्नुभएको छ त लियोनेल रबिन्सले चाहिँ आलोचनाहरू चाहिँ दिनुभएको छ। जस्तै मेटेरियल्सको कुराहरू गरेपछि चाहिँ अब कुनै अन्ली मेटेरियल्स मेटेरियल्स कुराहरू मात्रै भयो होइन, नन मेटेरियल्स कुरा त्यसमा अब सर्भिसेसहरूको कुराहरू आउन सक्छ होइन, त्यस्तो कुराहरूलाई चाहिँ फोकस गरिएन। जस्तै अब कुनै एउटा डक्टरले दिने सर्भिस होइन, त्यसपछि अब कुनै लयरले दिने, कोर्टमा दिने सर्भिस, अनि एउटा टिचरले दिने सर्भिस, यस्तो कुराहरूलाई चाहिँ ध्यान गरिएन होइन। वेलफेयर डिफिनेसनमा चाहिँ यस्तो कुराहरूलाई चाहिँ फोकस गरिएन भन्ने कुराहरूमा चाहिँ उनले आलोचना गर्नुभएको छ। त्यसपछि हाम्रो सेकेन्डमा के छ त भन्दा क्लासिफिकेटरी टाइप अफ डेफिनेसन। क्लासिफिकेटरी टाइप अफ डेफिनेसन भनेको चाहिँ मेटेरियल्स र नन मेटेरियल्स डेफिनेसनलाई चाहिँ उहाँले छुट्याइदिनु भएको छ। नन मेटेरियल्स डेफिनेसनलाई चाहिँ एउटा क्लासिफाई गरिदिनु भएको छ होइन, त्यसलाई चाहिँ दुईवटा टर्ममा चाहिँ डिभाइड गरिदिनु भएको छ, जुन चाहिँ एउटा इकोनोमिक्सको हिसाबले चाहिँ गलत हो भनेर लियोनेल रबिन्सले भन्नुहुन्छ।
त्यसपछि हाम्रो अर्को के छ त वेलफेयर इज अ भेग कन्सेप्ट। अब लियोनेल रबिन्सले के भन्नुहुन्छ त भन्दा वेलफेयर चाहिँ एउटा भेग कन्सेप्ट हो भन्नुहुन्छ होइन। जस्तै वेलफेयर चाहिँ एउटा मानिस म्यान टु म्यानमा फरक फरक हुन्छ होइन, हरेक मानिसमा छुट्टै छुट्टै वेलफेयर होइन त्यो टर्महरू आउने, त्यसपछि अब ठाउँ अनुसार प्लेस टु प्लेस चेन्ज हुने। वेलफेयर चाहिँ एउटा चेन्जिङ कन्सेप्ट हो होइन, एउटा कन्टिन्युस एप्रोच हो, जसलाई चाहिँ लियोनेल रबिन्सले के भन्नुभएको छ त भन्दा मेजर गर्न नसकिने होइन, त्यसलाई क्वान्टिटेटिभ मेजर गर्न नसकिने कुरालाई चाहिँ उहाँले यो आलोचनाहरू चाहिँ गर्नुभएको छ। त्यसपछि हाम्रो अर्को के छ त भन्दा इम्प्र्याक्टिकल। अल्फ्रेड मार्सलले दिनुभएको यो डेफिनेसन, वेलफेयर डेफिनेसन चाहिँ एउटा थियोरिटिकल कन्सेप्टमा मात्रै सीमित छ, थ्योरिटिकल कन्सेप्टमा मात्रै सीमित छ होइन, जुन चाहिँ एउटा प्र्याक्टिकल छैन, जसलाई चाहिँ एउटा काम गर्दाखेरि होइन ह्युमन एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ एउटा डेफिनेसनहरू चाहिँ कामहरू गर्न सक्दैन, जुन चाहिँ इम्पोसिबल छ। यस्ता आलोचनाहरू चाहिँ कसले गर्नुभएको छ त लियोनेल रबिन्सले चाहिँ गर्नुभएको छ। अल्फ्रेड मार्सलको विशेषताहरूलाई चाहिँ उहाँले आलोचना गर्नुभएको छ, कुरा काट्नुभएको छ। ल अब हाम्रो यो टपिकमा हामीले के पढ्यौँ त भन्दा न्यू क्लासिकल पिरियडको कुराहरू गऱ्यौँ होइन, वेलफेयर डिफिनेसनको कुराहरू गर्थ्यौँ, जसलाई चाहिँ एउटा अल्फ्रेड मार्सल भन्ने अर्थविज्ञानले डेभलप गर्नुभएको हो र उनले पब्लिस गर्नुभएको प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने बुकमा चाहिँ यो वेलफेयर डिफिनेसनको कुराहरू गरिएको छ होइन। त्यसपछि इकोनोमिक्सको डिफिनेसन चाहिँ उहाँले के दिनुभएको छ त भन्दा एउटा साधारण व्यक्तिलाई पनि एउटा स्टडी गर्ने होइन, उसको बिहेभियरहरूलाई चाहिँ रिसर्च गर्ने कुराहरूलाई चाहिँ उहाँले इकोनोमिक्सको डिफिनेसन दिनुभएको छ। र उहाँले के भन्नुभएको छ भन्दा टु एस्पेक्ट्स होइन, इकोनोमिक्सलाई चाहिँ एउटा दुईवटा पक्षमा चाहिँ डिभाइड गर्नुभएको छ होइन, भिन्नता दिनुभएको छ। जस्तै एउटा स्टडी अफ वेल्थ, सम्पत्तिको स्टडी गर्ने, र एउटा स्टडी अफ म्यान, ह्युमन बिहेभियरको स्टडी गर्ने, दुईवटा कुराहरूलाई चाहिँ उहाँले समेटेर एउटा डिफिनेसन दिनुभएको छ। त्यसपछि वेलफेयर डिफिनेसनको फिचर्सहरू विशेषताहरू के छन् भनेर उहाँले भन्नुभएको छ। र अर्को के छ त हाम्रो अब अल्फ्रेड मार्सलको डिफिनेसनलाई चाहिँ आलोचना गर्ने, आलोचना कसले गर्नुभएको थियो त भन्दा लियोनेल रबिन्सले गर्नुभएको थियो, जुन चाहिँ एउटा अर्थविज्ञान हुनुहुन्छ होइन। उहाँले पब्लिस गर्नुभएको बुक एन एसे अफ द नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक्स होइन, जुन चाहिँ 1932 पब्लिस भएको थियो, यो बुकमा चाहिँ उहाँले अल्फ्रेड मार्सलको यो डिफिनेसनलाई चाहिँ एउटा आलोचना गर्नुभएको छ। ल आजको भिडियो चाहिँ हाम्रो यहीँ, आजको क्लास चाहिँ हाम्रो यहीँ सकिएको छ। यो टपिकहरू चाहिँ हजुरले राम्रोसँग पढ्नु होला होइन, कुनै पनि कुराहरू नबुझेमा चाहिँ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला। आजको लागि यति नै भन्छु, थ्याङ्क यू भेरी मच फर वाचिङ।